नमस्कार, स्वागत छ दर्शक वृन्दहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा मुलुकको पछिल्लो राजनैतिक अवस्था, यता संसद विघटन भएको अवस्था र त्यस्तै गरेर नेकपा भित्रको जुहारी लगायतका विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग विश्लेषक लालकृष्ण धमला आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। पछिल्लो राजनैतिक अवस्था, एकातिर संसद विघटन भएको अवस्था रहेको छ, अर्कोतिर नेकपा भित्रको यही संसद विघटनकै रडाकोलाई लिएर चाहिँ भन्नको लागि मात्रै फुटेको छैन भनौँ अथवा चाहिँ फर्मल्ली फुटिसक्यो भनेर भनौँ, यो चाहिँ अलिकति गाह्रो अवस्थामा छौँ भनेर भन्दाखेरि चाहिँ एकातिर दाहाल नेपाल पक्ष, अर्कोतिर ओली पक्ष, विभिन्न मुद्दा मामिलामा चाहिँ विभिन्न ढङ्गबाट मुलुक अगाडि बढिरहेको छ। कसरी हेरिरहनु भएको छ, भइ के रहेको छ मुलुकमा? अब यो अहिले हेर्दाखेरि त जुन माधव नेपाल, केपी शर्मा ओली, पुष्पकमल दाहालको कुरा उठ्यो, उहाँहरूले के भइरहेको छ भन्ने कुरा चाहिँ कस्तो हो भन्नु होला भने उहाँहरू पहिला त मिलेकै होइन, अहिले फुटिया देखिया छैन भने नदेखिनु र नदेखिनु लुकाएको कि ओपन गरे त भन्ने मात्रै कुरा हो। उहाँहरू मिलेको होइन, उहाँहरूलाई विदेशीले मिलाइदिएको थियो, अब अहिले विदेशीले फुटाइदिँदैछ। विदेशी चलखेलमै भएको छ जति भन्ने कुराहरू। यो सबै कुरा लगेर हामी विदेशी चलखेलमा लगेर किन जोड दिन्छौँ? विदेशी चलखेलमा लगेर किन जोड दिन्छौँ भन्ने कुराहरू अब भारतबाट आएर यस्तो भन्यो उस्तो भन्यो भन्ने धेरै कुराहरू, अब दूतावास गएर नेताहरू राजदूतले यसो गर्यो भन्ने कुराहरू आइरहेको थियो। अहिले चीनको गतिविधि देख्नु भएकै छ हो, खुल्ला भइसक्यो नि त अहिले त। त्यसमा अमेरिका, अब अहिलेको गतिविधि हेर्दा त नेपाल त सिरियाको उन्मुखतिर जाँदैछ जस्तो पो लाग्न थाले त। किन? होइन, अब नेपालमा यसको चाहिँ कुनै केही ताला चाबी नरहेपछि मलाई भन्न मन लाग्छ यो नेपालको राजनीतिको ताला खोल्ने जुन चाबी हो, ताला पनि धेरै भयो, चाबी पनि धेरै भयो, तर त्यो झुप्पो अन्तै छ। पाइहाल्यो भने नि कुनले खोल्दाखेरि चाहिँ यो ताला खुलेर नेपालको राजनीति सफल हुन्छ त भन्ने कुराहरू चिन्न गाह्रो। यहाँ विभिन्न मुलुकको चाहिँ नाम लिनुभयो होइन, भारत, चीन, अमेरिका लगायतका मुलुकको चाहिँ तपाईँले चाहिँ नाम लिनुभयो। नेपालीको साँचो बाहिर विदेशमा छ, विदेशीहरूसँग छ भनेर चाहिँ तपाईँले एउटा किसिमको चाहिँ आरोप पनि लगाउनु भयो। किन यस्तो हुन्छ नेपालमा? के कारण नेपालमा त्यस्तो के छ जसले चाहिँ विदेशीलाई नेपालमा यति खेल्नको लागि अथवा चाहिँ नेपालमा यति धेरै चाहिँ उथल पुथल ल्याउनको लागि त्यस्तो आकर्षित गर्छ कि? यस्तो थियो, पहिला के थियो भने नेपालमा जति राजनीतिक घटनाक्रमहरू हुन्थ्यो त्यो सबै भारतबाटै धेरै हुन्थ्यो, अन्तबाट चासो कम थियो भन्ने देखिन्थ्यो। तर अहिले के देखियो भन्दाखेरि धेरै मुलुकहरूबाट, युरोपियन युनियन लगायत अमेरिका, चाइना प्रत्यक्ष देखिन लागिसक्यो, उनीहरूको धेरै धेरै भइसक्यो। अब यसमा चाहिँ कारण चाहिँ के छ भनेर यहाँले सोध्नुहुँदा कारण चाहिँ के छ भन्दाखेरि त्यो कारण भनेको चाहिँ हाम्रै अब नेताहरू नै हुन्। त्यही त, नेपालमा त्यस्तो के छ जसले चाहिँ विदेशीलाई आकर्षित गर्छ कि? त्यो चाहिँ के छ नेपालमा? किनभने नेपाल त एउटा सानो मुलुक, त्यसमाथि पनि गरिब मुलुक, हामीसँग केही पनि छैन, मात्रै छ त एउटा चाहिँ जलस्रोत प्रकृति, त्योदेखि बाहेक हामीसँग केही पनि छैन। न त तेलको खानी, न त माइनहरू, होइन, हुन त खोज्यो भने भेटिएला, आफ्नो ठाउँमा छ। नेपालमा त्यस्तो के छ जसले चाहिँ नेपाललाई यो चाहिँ लभ एन्ड हेटको रिलेसनमा चाहिँ पुर्याइरहेको छ? मलाई कतिजनाले सोद्धाखेरि त्यसो कुरा भन्नुहुन्छ, नेपालमा जलस्रोत मात्रै छ भन्ने होइन, धेरै कुरा विश्व संसारमा नभएको कुरा नेपालमा छ। अब के भयो भन्दा कसैले चाहिँ यो देश पहिल्यै बेलायती उपनिवेश बनाइदिए भए कति अब शक्तिशाली, कति अब विकसित भइसक्थ्यो, भारतलाई बनाएको बेलामा भारतमा विकास गरिदियो भन्ने छ नि। बेलायतले भारतलाई किन विकास गरिदिएको त? भारतको लागि गरे हो र? उसले आएर त्यहाँको खनिज पदार्थ लानु थियो,
उसले आफ्नो हत्या हुनु थियो, आफ्नो जति जे जे हत्या हुन्थ्यो हत्यायो। अब बाटो खनिदियो, बाटो नखनिकन जाने ठाउँमा जान पाएन। त्यही इन्डियनले बाटो खन्यो, काम पाएँ भनेर उनीहरू खुसी छ। अनि गयो, उनीहरूले मोटर ल्याइदियो, लगिदियो, घर भवन बनायो, बस्ने ठाउँ चाहियो। त्यहाँको खनिज पदार्थ त झिकेर जम्मै लोड गर भनेर गाडीमा हालेर लगेको कुरा तिनीहरूलाई के थाहा। त्यसरी नै भारतको खनिज पदार्थहरू जति चाहिने स्रोत साधन थियो लग्यो। नेपाल के थियो भन्दा नेपालको अहिलेसम्म कसैले नचलाएको, त्यसमा आँखा गयो हो। म त एउटा के भनेको छु भन्नु होला भने, नेपालको पहाड पर्वत कन्दरामा सुन हिराको खानी, दुःख लाग्छ यहाँका युवा काम खोज्न खाडी मुलुक जाने। यस्तो मैले कविताहरू पनि थुप्रै लेखेको छु, हेर्नुहोस्। अब कुरो के छ भन्दाखेरि नेपालमा नभएको कुरा केही पनि छैन। यदि ल मैले यहाँले भनेको छु, कसैले टेलिभिजन हेरेको दर्शकहरूले पनि सुन्नु होला। कस्तो भन्नु होला भने यो देश 20 वर्षमा विश्व संसारमा नभएको नमुना देश बन्छ, यदि बनाउनेले बनाउन चाह्यो भने। तर यहाँ बनाउनेले बनाउन चाहे पनि यसलाई भत्काएर यो बनाउन नदिएर आफ्नो हातमा लिएर अनि हालिमुहाली चलाउँ भन्ने हो। त्यो हालिमुहाली गर्नको लागि नेपाल किन नेपाललाई चाहिँ त्यो भूमि बनाइने, किन नेपाललाई प्रयोग गर्ने? आखिर नेपालसँग त्यस्तो के चाहिँ छ जसको कारणले गर्दाखेरि चाइना इन्डिया मात्रै नभएर तपाईँले भनेको अनुसार त युरोपियन युनियनदेखि लिएर अमेरिकादेखि लिएर हरेकले चाहिँ खेल्न खोज्ने? अब यहाँ यस्तो छ, मैले भनिसकेँ पहाड पर्वत कन्दरामै सुन हिराको खानी छ भन्ने कुराहरू, जलस्रोतको खानी यहीँ छ हो। जडीबुटी सारा संसारमा नभएको जडीबुटी यहीँ छ हो। यहाँबाट लगेर अन्त रिफाइन गरेर बनाएर आउला। अर्को कुरो छ, राजनीतिक कुरो छ नि। के छ राजनीतिक कुरो? के छ त भन्नु होला भने, अस्ति भर्खर अमेरिकामा कुन कसले हो भनिसक्नुभयो क्या अरे, आगामी 8 वर्षमा चीनले अमेरिकालाई उछिन्छ र पहिलो अर्थतन्त्र हुने देश बन्छ र दोस्रो अमेरिका, तेस्रो भारत भनेर भनिसक्यो नि। अब के थियो भन्दा अमेरिकाले सारा संसारमा आफ्नै वर्चस्व कायम गर्नलाई खोज्छ। उसले के थियो भन्दा सोभियत सङ्घ हुँदाखेरि सोभियत सङ्घको डर थियो, त्यसलाई टुक्राइदिनु पाए हुन्थ्यो भने बलै बलै गरेर टुक्रिएको हो। अब उसको कहीँ के छ भन्दा प्रतिद्वन्दी भनेको त चाइना छ। त्यसै भएर चाइनालाई जसरी उसले खलबल्याउनु छ। तर यो पनि एउटा कुरा बुझ्नुपर्ने कुरा छ के भने, भारतले पनि फेरि होइन, चाइनालाई अमेरिकाले चाहिँ अब टुक्राइदियो भने हाम्रो शक्तिमा हामी आउँला भन्ने चाहिँ भारतले पनि सोच्नु हुँदैन। किन भन्नु होला भने अमेरिका के चाहन्छ भन्दा त्यसपछिको शत्रु त भारत हो नि। उसले एउटै गोलीले 3टा चरा मार्न चाहन्छ र त्यो ठाउँ चाहिँ नेपाल नै उपयुक्त छ अमेरिकाको लागि। त्यो भयो। अब चाइनाको कुरा के भयो भन्दा, अब यत्रो सामरिक महत्त्व राखेको नेपालमा अमेरिका पस्यो भने के होला भन्ने कुरा त चाइना सचेत छ नि त, छ। तर भारतमा पनि त्यो कुरा भारतलाई पुरा थाहा छ कि अमेरिका पस्न दिन हुँदैन भन्ने कुरा उसलाई पनि थाहा छ। त्यस कारणले राजनीतिक हिसाब किताबमा चाहिँ त्यो कारणले महत्त्वपूर्ण देख्छु मैले नेपाललाई अहिले। सधैँ यस्तै हो त अब नेपालीको नियति। किनभने नि विगतमा पनि त्यही भनेर भनियो, विभिन्न मुलुकहरूले चाहिँ नेपालमा खेल्छन् रे, आफ्नो आफ्नो चाहिँ स्वार्थपूर्ति गर्न चाहन्छन् रे, हाम्रा सत्तासीन नेतृत्व चाहिँ उनीहरूकै गुलामी गर्छन् रे भनेर विभिन्न कुराहरू सुनियो। गणतन्त्र ल्याइयो, आज यो समय आइयो भन्दाखेरि आज पनि त्यो परिभाषा त परिवर्तन भएको रहन्छ होइन? पटक्कै त्यो झन् बढोत्तरी भएको छ, त्यसमा कमी आएकै छैन, बढी भयो नि। त्यो बेला थिएन, विदेशी हस्तक्षेप उनीहरूले गर्न खोजेका थियो भए पनि यस्तो विधि गर्न सकेका थिएन। अहिले त असाध्यै भयो नि, अहिले असाध्यै भइसक्यो। कुन रूपमा? कुन रूपमा भने त यसै देखिनु छ नि, यो त छर्लङ्गै छ, भनिराख्नै पर्ने छैन। अमेरिकाको चासो एमसिसीको लफडा देखिहाल्नुभयो होइन? अब बिआरआईको देख्नु भएकै छ हो, त्यस्तै इन्डियाको छ। भनेपछि तपाईँको भनाइलाई हेर्ने हो भनेदेखि नेपालमा लोकतन्त्र फाप्दैन, नेपालमा गणतन्त्र फाप्दैन, त्यही हो कुरा होइन? मलाई सोध्नुभयो भने म एउटा कुरा भनिदिन्छु है, कसैलाई चित्त बुझ्दैन मलाई थाहा छैन। खै गणतन्त्र आएर नेपालमा गणतन्त्र आएको छैन नि। संविधान त आइसकेको छ नि। हो र? मलाई लाग्दैन संविधान आएको छैन नेपालमा, संविधान आएको छैन। किन भन्नु होला भने
अब अहिले यहाँ कतिले भन्ने गर्छन् अब यो अहिले चुनावको घोषणा गर्नुभएको छ क्यारे हाउस विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले। प्रधानमन्त्री त भन्न मलाई करै लाग्छ हाम्रो प्रधानमन्त्रीलाई, तर कुरो चाहिँ के छ भने मैले व्याख्या गर्नुपर्दा यहाँ अहिले के भनिरहेका छन्, केपी शर्मा ओलीले संविधान मिच्यो भनिरहेका छन् सबैले, धेरैले भनेका छन्, कोही कोहीले नभन्ला बेग्लै कुरा हो, धेरैको मुखबाट म त्यही सुन्छु संविधान मिच्यो। अब मलाई त्यस्तो लाग्दैन, किन भन्दा संविधान भनेको के हो, संविधान कसले मिच्न हुन्छ कसले मिच्न हुँदैन, म त्यो क्वेसन यो त्यसो भन्नेहरूलाई मेरो प्रश्न यो। अब संविधान भनेको चाहिँ सम भनेको के त बराबर हो भन्नाले केपी ओलीले जे गरेका छन् त्यो ठिक गरेका छन्, म भन्दैछु त्यसमै आउँछु। त्यो सम भनेको बराबर, विधान भनेको बराबरको हक हिस्सा खाने गरी सम्पूर्ण नेपालीलाई बराबर अधिकार पाउने गरी बनाउने विधान, सम र विधान संविधान हुन्छ। तर नेपालमा त त्यो छैन, किनभने कसले कति भाग खाने, कसले कति भाग खाने मन लाग्दी। अनि अर्को कुरा, संविधान मान्या नमान्या मिच्या नमिच्या केपी ओलीको पक्ष विपक्ष होइन। म त के भन्छु भने केपी ओली नै संवैधानिक होइन, संवैधानिक प्रधानमन्त्री होइन नि केपी ओली, अवैधानिक प्रधानमन्त्री। मैले भन्नुपर्दा यो संविधान अहिले जुन भनिएको छ 2072 को दस्तावेज त्यो नै अवैधानिक हो नि। किन? ल किन भन्ने प्रश्न गर्नुभयो। म एउटा कुरा भन्छु, संविधान अब म यो भन्दै गर्दा 62-63 को आन्दोलन चल्यो। आन्दोलनको माग प्रत्यक्ष देखाउने माग चाहिँ के थियो त भन्दा संसद पुनर्स्थापना हुनुपर्छ, होइन त? हो। त्यो बेलामा शेरबहादुर देउवाले संसद विघटन गरेर चुनाव गराउने घोषणा गर्नुभयो, 6 महिनामा सक्नु भएन। राजा ज्ञानेन्द्रले असक्षम भनेर निकाल्नुभयो। किन असक्षम भन्नुभयो भन्दा चुनाव गराउन सक्षम उहाँ हुनु भएन, पक्कै हो नि। अनि पछि फेरि भएन, नहुँदा कतिजनालाई बनाउँदा केही गर्दा नभएपछि फेरि चाहियो शेरबहादुरै भन्ने कुरा भए शेरबहादुरलाई नै सक्षम भनेर बनाइयो, फेरि भएन। हो, अब चुनाव गर्न खोज्दाखेरि चुनाव भएन, राजाले आफै लिए। हो, राजाले आफै लिएपछि ल राजाले यस्तो मिच्यो भन्ने कुरा भयो, तर दिनी चाहिँ उनीहरू नै हो नि त। उनीहरूले नबुझा भए त राजाले त केही गर्न पाउँदैन, दिनी उनीहरूले हो, दियो। अब त्यसरी दिइसकेपछि अब तपाईँहरूले पनि सुन्नु भएकै थियो, हामीलाई चाहिँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गराइदिनु पर्यो राजाले, त्यही हिन्दमा आए हो। अनि राजाले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि वैशाख 14 गते 63 वैशाख 14 गते सबै 7वटा पार्टीको नेता भनेर गिरिजाप्रसाद कोइरालालाई हाम्रो नेता यही हो, यसलाई प्रधानमन्त्री नियुक्त गर्न पाऊँ भनेर सिफारिस गरे हो नि राजा कहाँ, हो कि होइन? हो, राजा कहाँ सिफारिस भयो। कुन संविधान अन्तर्गत त 47 को संविधान अनुसार, यो धारा अनुसार ल हाम्रो नेता यही हो, यही गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ भनेर सबैको सर्वसम्मतको प्रधानमन्त्री बन्नुभयो। अनि त्यसै दिन उहाँले शपथ खानुभयो नि राजा समक्ष। त्यो शपथ यहाँहरूले नि हेर्नुभयो होला, अहिले पनि सुरक्षित छ। हो, म 47 को संविधानलाई अक्षरश पालन गर्नेछु भनेर शपथ खानुभयो। अनि उहाँले नै त्यो संविधान नमानेर त्यो राजाको अधिकार कटौती गर्ने भन्ने कुरा त त्यो संविधानमा त कहीँ कतै उल्लेख छैन। राजाको अधिकार कटौती गरेर अनि आफूद्वारा आफैलाई स्वघोषित अधिकार प्राप्त गरेर। तर 62-63 को आन्दोलनकै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मुलुकमा संघीयता, धर्मनिरपेक्षता त्यस्तै गरेर चाहिँ गणतन्त्र स्थापना त भएको हो नि त। त्यो त जनताको म्यान्डेट त रहेको थियो नि त। अब त्यसलाई यसो भन्छु मैले, यो कुरो के थियो भन्दा जनताको म्यान्डेट भनेको तपाईँहरूले देख्नु भएको थियो होला, 20 जना पनि रत्नपार्कमा मान्छे जम्मा हुन्थेनन्। राजाले के त भन्दाखेरि त्यो अधिकार एउटै कुरो के थियो भने राजाबाट त्यो कसले सल्लाह दियो राजालाई मलाई थाहा छैन। हो, त्यो बेलामा आफैले चाहिँ अधिकार सबै मन्त्री परिषदको अध्यक्ष आफै हुने चाहिँ ग्रहण नगरेको भए हुन्थ्यो। हो,
तर उनले गरे मुलुकबाट अब राजसंस्था अब पनि यहाँलाई मैले ठ्याक्कै भन्दैछु गइसकेको अवस्था रहेको छ। मैले राजासँग भेट गर्दाखेरि पनि के भनेको थिएँ भने त्यसपछि महाराज धीराज सरकार आफै समुद्रलाई 2 थोपा पानीको आवश्यकता थिएन कि सरकार भनेको थिएँ। अहिले राजाले हेरिराखी भइसकेको छ भने यही भनेको थिएँ मैले। तँ भनेको के त भन्दा उहाँकोले त संविधान निलियो भन्दा निलिन्छ सबै कुरो भाला मन्त्री परिषद अध्यक्ष किन चाहियो र सरकार भनेको हो। त्यसरी थियो। अब त्यो त्यसरी भइसकेपछि अब यहाँहरूलाई मैले अवगत गराउँ सबै दर्शकलाई। अनि संसद पुनर्स्थापना गरेर अनि चलाउन लागेको प्रधानमन्त्रीले आफै अधिकार ग्रहण गरेर अनि चुनाव नलडेको माओवादीलाई उहाँहरूले के भनेको त भन्दा आतङ्ककारी घोषणा गरे त उहाँहरूले हो नि। शेरबहादुर प्रधानमन्त्री हुँदा टाउको मूल्य तोके हो। तोक्न हुन्थेन मलाई थाहा छैन, उहाँहरूलाई थाहा होला। विगत भयो। अब त्यसबाट चाहिँ अनि त्यहीमा आउँदैछु। एउटा ठुलो जत्था जो चाहिँ जङ्गलमा बसेर चाहिँ आफ्नो किसिमको चाहिँ एउटा चाहिँ उसले चाहिँ राजनीति गरिरहेको थियो अथवा आफ्नो किसिमको चाहिँ एउटा म्यान्डेट जनताको म्यान्डेट लिने प्रयास गरिरहेको थियो भन्दाखेरि त्यो त विगतको कुरा भयो। आज उसलाई जनताकै म्यान्डेटको कारणले गर्दाखेरि मेन स्ट्रिममा आइसकेको छ र जनताले नै उसलाई चाहिँ सबैभन्दा ठुलो दल कुनै बेला बनाएको पनि थियो भन्दाखेरि यो त जे जस्तो भइरहेको छ पिपलको चाहिँ कन्सर्नको कारणले गर्दा नै भइरहेको छ भनेपछि फेरि पनि किन यो चाहिँ जानै नपर्ने गाउँको चाहिँ बाटो सोध्या जस्तो किन गरिन्छ मात्रै भन्न खोजेको। पछिको चुनावमा ठुलो दल भएको थियो तर कुरो के थियो भन्दा माओवादीले बन्दुकको नालले सत्ता कब्जा गरेनन् एउटा कुरा। अर्को कुरा के थियो त भन्दाखेरि अब त्यो बेलामा 83 सिट त चुनावै नलडिकन दिनुभएको हो नि गिरिजाप्रसाद कोइरालाले, माओवादीलाई होइन त। अनि त्यसरी सांसद बनाएर अन्तरिम संविधानबाट अनि संविधान सभाको चुनाव। अब झलनाथ खनालले पनि भन्नुभएको थियो एक दिन मैले सुनेको थिएँ कि अब यो संविधान सभाको चुनाव भने 2 पल्ट त आउँदैन। त्यो होइन आयो नेपालमा दुर्भाग्य। पहिलो संविधान सभाले बनाउन सकेन हो अनि फेरि दोस्रो गयो अनि दोस्रोले बनाएको हो। त्यसकारणले संविधान त अहिले अवैधानिकै छ नि। देश अवैधानिकतामा गइसक्यो, देश बर्बाद हुन लागेन, अराजकमा गइसक्यो नि देश त। अब भोलि सिरिया जस्तो भयो भने अब यो चाहिँ तपाईँको विचार भयो कि तर कानुनी रूपमा हेर्ने हो भनेदेखि चाहिँ समग्र रूपमा चाहिँ जनले मानेको कुरा त यो संविधानलाई त मानेको छ नि। यस्तो नि कानुनी रूप भनेको मैले यही भन्दैछु त। मान्नु भयो होला कतिजनाले दर्शकहरूले अहिले मलाई के भन्नुहुन्छ थाहा छैन। तपाईँ मान्नुहुन्न। मैले चाहिँ मुलुकमा बसेर राष्ट्रमा बसेर राष्ट्रले निर्माण गरेको अथवा चाहिँ नेपालको संविधान नेपालले दिएको चाहिँ मूल कानुन म मान्दिनँ भनेर भन्नुहुन्छ भनेदेखि यो पनि त यही गणतान्त्रिक नेपालको संविधानले नै तपाईँलाई चाहिँ वाक स्वतन्त्रताको अथवा चाहिँ निर्भीकतापूर्वक चाहिँ लेख्ने अधिकार त यही संविधानले नै दिएको हो। म अब तपाईँलाई यस कुरा भन्छु यो कस्तो संविधान मान्दिन हाम्रा चाहिँ हैन बौद्धिक वर्ग भनेकाहरूले चाहिँ प्ले गर्छन् भन्ने कुरा पनि हो के। संविधान मान्दिन भन्न कुनै नागरिकले पाउँदैन, यो कुरा पक्का हो। तपाईँ भनिरहनु भएको छ। मैले नि पाउँदिनँ, म भन्दैछु त्यो बेलामा माओवादीले संविधान मानेको होइन, नमानेर गरे हो नि युद्ध त हो नि होइन त हो। अनि संविधान मैले मान्नुपर्छ भने म एउटा यो देशको सर्वसाधारण नागरिक आजसम्म यहाँलाई भन्नुपर्दा कहीँ फेला पार्नुभयो भन्ने भन्नु होला म कुनै पनि पार्टीको सदस्य अहिलेसम्म छैन। 1 रुपियाँको टिकट गरेर मैले सदस्यता लिएको छैन। तर के भन्दा नेपालको माया त छ नि त हो। अनि यो संविधान बनाउने संविधान अवैधानिक बाटोबाट आएको संविधानलाई संविधान कसरी भन्ने लो मलाई त्यो भनिदिनुहोस् त तपाईँले। 100 मा 100 अथवा 100 मा 100 भन्ने कुरा त हुँदैन नि त। कहीँ होइन एक पनि नभएको छ। मेजोरिटीले जे कुरालाई चाहिँ स्वीकार्छ त्यही कुरा नमान्ने हो होइन। अब यस्तो नि हुन्छ, यो मेजोरिटीले भन्ने कुरा मान्ने नमान्ने चाहिँ एउटा कुरा हुन्छ। म यहाँलाई छिटो उत्तर दिन्छु। 2047 सालकै कुरा गर्ने हो भने त्यो संविधानलाई पनि त कसैले मानेका थिए कसैले चाहिँ मानेका थिएन। अब यहाँलाई त्यो त पाउँछ, त्यो भन्न पाउँछ हेर्ने हो भनेदेखि त्यसो भने त होइन। मैले किन भन्नु होला भने मेजोरिटीले दिएको मान्ने भनेको कुरा चाहिँ के हुन्छ भने आज मेरो नागरिकता के छ त भन्दा म लालकृष्ण धमला हो, मेरो बुवाको नाम लालप्रसाद धमला। अब यहाँ आएर एउटा फौज 5000 मान्छेले लालप्रसाद धमला तेरो बाउ होइन उहाँको डोनाल्ड ट्रम्प हो भनिदियो भने हो भन्न भएन नि। मैले भयो त सत्यता त्यो त मेरो मनले आत्माले मान्दैन नि हो कि होइन भन्नुहोस् न हो। त्यस कारणले गर्दा अब अहिले केपी ओलीले
संसद विघटन गरे, संवैधानिक भएन भनेको कुरा। अब केपी ओली नै संवैधानिक होइनन्, यी संविधानै संवैधानिक छैन। अब सर्वोच्चले के निर्णय गर्ला भन्यो भने म त यहाँलाई भनौँ एउटा कुरो, सर्वोच्चले निर्णय गरेर कसैले त्यहाँ रिट गयो र लिने हो भने त यो संविधान असंवैधानिक भन्न सर्वोच्चले सक्छ नि त। यो संविधान असंवैधानिक त पक्कै हो नि। किन भन्दा असंवैधानिक बाटोबाट त आएको त भनेर जसले पनि स्वीकार्नुपर्छ। यदि मान्छेभित्र मान्छे आत्मा छ भने त स्वीकार्नै पर्छ, पर्दैन? अनि देश रहेन भने म यहाँ के भन्छु भने शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, तपाईहरूलाई अलिकति पनि देशको माया छ भने त्यो कुरा झलक्क सम्झेर देश चाहिँ नबिगारिदिनुहोस्। अरू कुरा केही चाहिएको छैन। म त कुनै राजनीतिक पार्टीमा पनि छैन, केही पनि छैन। देश रहे भोलि राजनीति हुने हो। भोलि हाम्रो पुस्ताले के त अब के गर्नु पर्यो त? आगामी यो संविधान खारेज गर्ने? मलाई त लाग्छ कि मिनिस्ट्रीमा आइसकेको माओवादी फेरि जङ्गल पस्ने? होइन, जङ्गल पस्ने कुरो चाहिँ मैले गरेकै छैन। होइन, कुरो चाहिँ के छ भन्नु होला भने यो संविधान भनेको 2072 को दस्तावेज, यसले मुलुक नधानेको यथार्थ चाहिँ मलाई हो भन्छु म चाहिँ। धानेन यसले। अब धानेको भए झन्डै 2/3 बहुमतको सरकार अस्ति उपेन्द्र यादव जाँदा त 2/3 नै पुगेको थियो, होइन र? त्यो सरकार भनेको मैले त सरकारै अवैधानिक त भनिसकेँ, तर पनि त्यसले धानेर राम्रो यो मुलुकलाई राम्रै दिएर गए भए कसैले पनि विरोध नगरेपछि त त्यही पनि त हुन्थ्यो नि त। मैले होइन भनेर त हुन्थेन। सबैलाई राम्रो भइदियो भने त राम्रो हुन्थ्यो। अबको बाटो भनेको त के छ भन्नु होला भने अब अर्को नि छ बाटो। एउटा कुरा भन्दै है मैले, अब यहाँ पुष्पकमल दाहालले कहिलेकाहीँ भन्दै गर्नुहुन्छ मलाई हेगमा पुर्याउने भनेको छ भनेर बाबुराम भट्टराईले नि भन्नुहुन्छ हो। एउटा कुरा म यहाँलाई अवगत गराउँ, स्वर्गीय राजा वीरेन्द्रले त्यो बेलामा पञ्चायत विघटन गरेर बहुदल व्यवस्था घोषणा गर्दा 2046 साल चैत 26 गते के भन्नुभयो भने यहाँभन्दा अगाडि जसले जे गरेको कुरा त्यो सबैको जिम्मेवारी म ग्रहण गर्छु भनेर उहाँले बहुदल घोषणा गरे हो। त्यस कारणले गर्दाखेरि कसैले प्रश्नै उठाएन हो। अब अहिले यहाँ के छ, मुद्दा उठ्छ अरे पुष्पकमलको, फलानुको मुद्दा उठ्छ अरे, फलानुको मुद्दा उठ्छ अरे भनेको छ नि। त्यो विगतको मुद्दा उठाउन लाग्यो भने यहाँ अर्को फेरि जङ्गल जा भने जस्तो हुनसक्छ हो। यो मुद्दा उठाउनु कुरो हो भन्ने चाहिँ मलाई लाग्दैन। तर कुरो के छ भन्नु होला भने त्यो मिना कसले दिन्छ? एउटा कुरा अन्तर्राष्ट्रिय जगतले मान्छ भन्ने मलाई लाग्दैन। त्यो बेलामा त्यस्तो गर्नु थियो त राजा ज्ञानेन्द्रलाई सम्पूर्ण कुराको चाहिँ मिना भन्ने भाषा बोल्न लाएर गरिदिएको भए आज यो प्रश्नै उठ्थेन नि। राजाले मिना गरे भने कसैबाट उठ्थेन। तर राजतन्त्रबाट केही नै नपाएपछि नेपाली जनता चाहिँ गणतन्त्रात्मक नेपालमा त गएका हुन् नि त। यस्तो हो, राजतन्त्रबाट भएर त माओवादीलाई चाहिँ नेपाली जनताले त्यति बेलामा सपोर्ट गरे। अब हेर्नुहोस् त, म यहाँ एउटा कुरा भनिदिन्छु। त्यसो भन्दै गर्दा राजतन्त्रमा केही नै नपाएको भन्दै गर्दा हो, पक्का कुरा तपाईँ त अझ केटकेटी नै हुनुहुन्छ म भन्दा, होइन? हामीले लुगा पनि लाउनु पाउँथेनौँ। अहिले त यो अवस्था यत्रो झिलिमिली भएको छ, बाटो सारा कुरो बनिएको छ नि त, होइन त? हो, राजापालमा भएन। तर कुरो के छ भन्नु होला भने एउटै कुरो म भन्छु, जो नेपाल कस्तो थियो भन्दाखेरि त्यो खाने नेपाल थियो नि त। इन्डियालाई खाद्यान्न दिन्थ्यो नेपालले हो, अरू बङ्गलादेशलाई दिन्थ्यो, तिब्बतमा जान्थ्यो, सारा दिन्थ्यो। अहिले नेपाल के भयो त भन्दा परजीवी भएको छ हो, अर्काले दिएन भने खान नपाउने भएको छ। अब अर्को एउटा कुरा के थियो, यहाँ विकास भएको थिएन भनेको। तर कुनै अब यहाँको युवाहरूलाई लगेर अहिले त खाडीमा बेचिएको छ नि त हो। अनि त्यसको विकास कसरी हुन्छ? त्यो युवा शक्तिले त के गर्नु पर्यो? यहाँ मलाई विदेशमा त त्यति बेला पनि नगएका होइनन् नि त, नेपालमा केही पाएनन् भनेर जानेहरू पनि त छन् नि। त्यसो अनुसार मात्रामा त्यो त पपुलेसन पनि त ग्रो हुँदै गए, मान्छे पनि त शिक्षित हुँदै गए, शिक्षित हुँदै गएसँगै चाहिँ उनीहरूले नयाँ नयाँ अपर्च्युनिटीहरू पनि त खोल्दै गए, ग्लोबलाइजेसन हुँदै गयो, एक ठाउँबाट अर्को ठाउँमा मान्छे मुभमेन्ट हुन थाल्यो, भारतबाट नेपाल काम गर्न आउन थाले, नेपालबाट भारत लगायतका चाहिँ खाडी मुलुकमा काम गर्न जान थाले। बाहिर तपाईँ विश्व मानचित्रमा हेर्ने हो भने अमेरिकाको मान्छे सिङ्गापुरमा आउन थाले, सिङ्गापुरको मान्छे लन्डन जान थाले। मोबिलाइजेसन त हुन्छ नि त, त्यो त समयको माग पनि हो। यति बेला चाहिँ भएको थियो, अहिले चाहिँ धेरै भयो।
यो चाहिँ गलत हो, यो शासनै गलत हो भन्नु पनि त उचित नहोला नि भनेर अब कि भन्न खोजेको के? यहाँले राम्रो क्वेसन गर्नुभयो, धन्यवाद। के भन्छु भने कतार भन्ने मुलुकमा कति जनसङ्ख्या छ? 4 लाख हो। त्यहाँ बाहिरबाट जाने कामदार कति छ? 26 लाख हो। के छ त भन्दा नेपालमा एउटा कसरी धनी हुन्छ नेपाल? अब त्यहाँबाट निवेश गरेर ल्याएर खाएर नेपाल धनी हुँदैन। राजतन्त्रकै कारणले गर्दाखेरि नेपाल चाहिँ गरिब भएको, अथवा राजतन्त्रै हुँदाखेरि चाहिँ नेपाल धनी थियो, विकसित हुन खोजेको थियो भनेर भन्नु पनि त गलत हो नि। उसो त्यस्तै कुरा गर्ने हो भने त राणा शासनको बेलामा चाहिँ ठुला ठुला दरबारहरू बनेका थिए, ठुला ठुला चौडा सडकहरू बनेका थिए भनेपछि त राणा शासन झन् राम्रो थियो होला, त्यसरी पनि त हेर्न सकिएला नि कुरालाई भन्नु। त्यो कुरा होइन, त्यो किन होइन भन्नु होला भने राणाहरूले घरहरू बनाइदिएका थिए, अहिले प्रयोग भएको छ बेग्लै कुरा हो। सडक चौडा त थिए नि, चौडा थिए, त्यो कुराहरू बेग्लै कुरा हो। त्यो के त भन्दा उही बेलायतले भारतमा विकास गरिदिएको थियो भने जस्तो राणाहरूले आफूलाई चाहिने भवनहरू आफ्नैको लागि सबै बनाहरू अहिले कब्जा गरेर सरकारले चलाउन पाउँदा राम्रो भन्थ्यो होला होइन। श्रीतिनको पालामा चाहिँ बरु राम्रो भएको थियो, यसरी चाहिँ यो प्रजातन्त्र आएपछि त झन् खस्कियो भनेर भनेको थियो होला। कोही मान्छेले त्यसो भन्ने कुराहरू हुन्थ्यो होला। अब यहाँले त्यसो भनिरहँदा राजतन्त्रकै कुरा गर्दा कसैले भन्छन् के भने त राजतन्त्र गइसक्यो, राजतन्त्र छैन, तँलाई चाहिँ राजतन्त्रको भूत चढ्या पो हो कि भनेर भन्छन्। त म के भन्छु भने मलाई ठ्याक्कै भूत चढ्या हो। म त एउटा कुरा यहाँलाई सम्झना गराउँ है, राजाकै कुरा गर्नुभयो। के सम्झना त भन्दा मैले राजालाई सोधेको थिएँ, अब यो माओवादीले हामी यो देशको प्रमुख मालिक राजासँग वार्ता गर्छौँ, नोकरसँग होइन भनेर अरू पार्टीलाई नोकर भनिएको थियो। अनि अरू पार्टी त कसरी राजाको नजिक हुने भनेर कम्पिटिसन चलेको थियो, राजालाई विरोध त कसैले गरेको थिएन। त्यस्तो अवस्थामा यो राज संस्था चाहिँ किन यसरी धराशायी भयो सरकार भन्दाखेरि तपाईँले भनेको कुरो मैले बुझेँ, तपाईँ राजाले त्यसो गर्न सक्दैन भने राजाले भने के बुझ्या हो राजाले? मलाई अब त्यति हो जवाफ थाहा पाइनँ। तर मेरो फेरि छिट्टै प्रश्न गर्ने बानी छ। अनि मैले चाहिँ राजाले त्यति भनिसकेपछि मैले चाहिँ अनि त्यस्तो हुँदाखेरि यो अवस्था चाहिँ किन आयो त भन्दाखेरि तपाईँले भनेको कुरा मैले बुझेँ। किन भन्नु होला भने म त्यो गर्न सक्दिनँ, किनभने म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा छैन हो। त्यति भन्ने राजा अहिले यहाँ कुनै प्रधानमन्त्रीले यसो गर्यो, एउटा पद पाएन भने यसो गर्यो भन्ने कुरा छ। म चाहिँ नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहन चाहन्न भन्ने त्यस्तो महान व्यक्ति नेपालमा को छ देखाइदिनुहोस् त मलाई। राजा ज्ञानेन्द्र साँच्चै महान हुन्। मलाई त कसैले भूत चढ्यो भन्छ, हो मलाई राजा ज्ञानेन्द्रको त्यो शब्दले भूत चढेकै छ, लागि नै रहेछ। तर म यो दुर्भाग्य कुरा म के भन्छु भने त्यो भूत पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव कुमार नेपाल, केपी ओली जस्ता उहाँहरूलाई चढ्दै काम लाग्थ्यो, पक्कै कुरा हो। अब के थियो भन्दा राजा ज्ञानेन्द्र राजा पालामा भएन भने कुरा त कति बेला भएन के भएन। राजा ज्ञानेन्द्रले त राजा भएर धेरै समय चलाए त होइन। राजतन्त्र भनेपछि राजा ज्ञानेन्द्र मात्रै त त्यसमा त जोडिन्छ, राजा वीरेन्द्र पनि जोडिन्छ, महेन्द्र पनि जोडिन्छ, सबै नै जोडिन्छ होइन। ज्ञानेन्द्र मात्रै अथवा ज्ञानेन्द्र शाह मात्रै जोडिने त होइन नि त। अब आज हामीले चाहिँ राजतन्त्रको कुरा गरिरहँदाखेरि राजतन्त्रको भावी पुस्ता पनि त्यसमा चाहिँ जोडिन्छ फेरि जोडिन्छ के दियो त भन्ने कुरा हो के हो। अब यसमा चाहिँ के दियो त भन्दाखेरिको कुरा चाहिँ के थियो भन्नु होला भने राजतन्त्रले त्योभन्दा अगाडि यसो गरी पृथ्वीनारायण शाहको पालादेखिको व्याख्या गरेर अहिले यहाँ धेरै होला। अब तपाईँले अघि संवैधानिक र असंवैधानिक कुरा गर्दै भयो, यो सरकार आफै पनि असंवैधानिक कदमबाट चाहिँ बनेको सरकार हो अथवा चाहिँ यो संविधानै असंवैधानिक जगमा भनेर भन्दाखेरि यो संवैधानिक असंवैधानिक न्यायिक हो कि गैर न्यायिक हो कि भनेर भन्दाखेरि चाहिँ मेजोरिटीले के काउन्ट गर्छ त्यसलाई चाहिँ मान्नु पर्दो रहेछ कि। उति बेलामा पृथ्वीनारायण शाहले चाहिँ सबै राज्य 2224 राज्य चाहिँ एक गर्दाखेरि पनि त सबै जनताको त म्यान्डेट थिएन नि त त्यसमा होइन। तर एउटा चङ्क, एउटा चाहिँ लार्जेस्ट पपुलेसनले चाहिँ त्यसलाई एक्सेप्ट गरेको चाहिँ कुरा थियो, एक्सेप्ट गरेको चाहिँ कुरा थियो। अब यस्तो हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ के भने देश काल परिस्थिति अनुसारले समयक्रम अनुसारले चाहिँ धेरै कुराहरूमा परिवर्तन माग्दो रहेछ कि, परिवर्तन हुँदै पनि जाँदो रहेछ कि। त्यसरी चाहिँ पनि त हेर्नु सकिएला नि त विषय
कस्तोलाई? अब मेजोरिटीको कुरा गर्नुहुन्छ भने कस्तो भने चुनाव भयो, चुनाव भएपछि 50 भोटको अन्तरले भयो भने नि जित्या हुन्छ नि, जितेकै हुन्छ। त्यो हार्ने मान्छेको त त्यो मान्छे त छँदैछ नि त, उसको पक्ष नि छन् त छँदैछ हो, मान्नु पर्यो। तर के हुन्छ भने त्यसको बेला हुन्छ। अब हिजो फलानुले चुनाव जित्यो, सांसद भइहाल्यो, आज मेरो पक्षमा धेरै छ भनेर कसैले भनेर भोलिपल्टै म पो हुनुपर्छ भनेर त हुँदैन नि त, त्यसको नि बेला आउनु पर्यो नि, होइन र? हो, त्यो संविधानको विरोध गर्नलाई 47 संविधानलाई विरोध गर्नुहुन्न मैले भनेको होइन। 47 संविधानलाई विरोध गर्नु त यो संविधान यस्तो यस्तो छ, यो संविधान यो कारणले भएन भनेर प्रत्यक्ष जनतासँग चुनाव लडेर आएर गरेको मान्छेले गरे भए हुन्थ्यो नि त। 47 को संविधानले जनतालाई के दिएन भन्ने कुरा हो नि त। त्यसमा धेरै कुराहरू चाहिँ संशोधन हुनु पर्थ्यो र धेरै कुरा चाहिँ त्यही अघि भने नि संविधान अथवा भन्नुपर्दाखेरि चाहिँ समयक्रमको माग के हो त्यसले पनि त अर्थ राख्छ नि त। नेपालमा त 2047 सालको मात्रै संविधान त होइन, त्योभन्दा अगाडि पनि थुप्रै संविधानहरू लेखिएका थिए। किन परिवर्तन हुँदै आयो भन्दाखेरि संविधान यो समयको मागको कारणले गर्दा 47 को संविधानलाई संशोधन गर्न नहुने थिएन, संशोधन गर्ने भन्ने कुराहरू राम्रो गर्ने कुराहरू त तपाईको संविधानकै कुरा गर्नु भन्नुहुन्छ भनेदेखि कुनै बेलामा नेपालको संविधानै थियो, त्यसपछि आएर चाहिँ तपाईको श्री 5 को सरकारको चाहिँ संविधान भनेर चाहिँ बनाइयो अथवा श्री 5 को संविधान भनेर बनाइयो, त्यसपछि आएर श्री 5 को सरकार भनेर चाहिँ गरियो। अब अहिले पनि मुलुकको माग नेपाल सरकार अथवा चाहिँ नेपालको संविधान रह्यो, होइन र? अब के थियो भन्दाखेरि अहिले 47 को संविधानमा पनि गरेको भए यहाँ लोभी र पापी नभएको भए त्यो हाउसलाई पुरै अधिकार राजा संवैधानिक थियो नि। राजाले संविधान मिच्यो भनिया छ नि, राजाले संविधान मिच्यो भन्ने कुरा भन्न मिल्ने नै छैन। एउटा कुरा के हो, कु गरे आफैमा ग्रहण गरे भन्ने कुरा राजाले आफू मन्त्री परिषद अध्यक्ष नभए भए हुन्थ्यो, त्यो कुरालाई मैले अघि नै भनिसकेँ। तर अरू कुरा त संसद विघटन गर्ने काम के राजामुखले कहिल्यै गरेनन् नि, शेरबहादुर देउवाले गर्नुभयो नि त, हो कि होइन भन्नुहोस् न? हो। अनि राजाले संविधानलाई कहाँनिर मिचे त? अब कुनै बाटै नभएपछि गरेका कुरा हो नि त, त्यो त हो कि होइन भन्नुहोस् त? साराले हेर्नेले हेरिदियो भने अब यो देशलाई त्यो त त्यति बेलाको मालिक प्रवृत्ति पनि त थियो नि त, होइन र? मालिकले जे भन्यो रैतीले त्यही गर्नुपर्ने चाहिँ अवस्था आउँथ्यो नि त। त्यो चाहिँ थियो भन्ने संविधानमा त त्यो थिएन नि त। मुखै खोलेर भनिराख्नु जरुरी हुन्छ र त्यति बेलाको होइन। पेटमा के थियो भन्ने कुरा त अब हामीले पनि जान्न सक्ने कुरा भएन। पेटमा के थियो भन्ने कुरा त अपरेसन गरेर हेर्नु पर्यो भने जस्तो। एकदमै पेटमा के थियो भने त अहिलेका नेताहरूले पनि पेटमा के छ भन्ने कुरा त हामीले जान्दैनौँ नि त। अब अहिले भनिराख्नु पर्दाखेरि कुनै एउटा चाहिँ ठुलो दुर्घटनाबाट टाल्नको लागि चाहिँ आज यो भइरहेको छ कि पेटमा के थियो भन्ने नै यदि चाहिँ कुरा गर्ने हो भनेदेखि त अब यहाँ चाहिँ के छ भन्नु होला भने यदि यो देशलाई नै समृद्ध बनाउने हो, विकासशील बनाउने हो भने बाटो बदल्नै पर्छ, नबदलिकन हुने अवस्थै छैन। बाटो बदल्ने भने के फेरि ब्याक टु त्यही राजतन्त्र होइन? राजतन्त्र चाहिँ ल्याउन हुँदैन, राजतन्त्र होइन राज संस्था चाहिँ ल्याउनै पर्छ। किन? एउटा कुरा मैले राजसंस्था भएपछि राजतन्त्र त भइहाल्यो। राजतन्त्र भने राज संस्था भनेमा धेरै आकाश जमिनको फरक छ। किन भन्नु होला भने राजतन्त्र भनेको त्यो सम्पूर्ण राजाले चलाउने तन्त्रलाई राजतन्त्र, राज संस्था भनेको एउटा संस्था छ, त्यो सम्मानित संस्था। उसो त त्यस भएदेखि त विगतमा पनि 2060 साल अगाडि पनि त नेपालमा त त्यसलाई राजतन्त्र भन्ने कि नभन्ने त, किनभनेदेखि त्यति बेला संस्था थियो तर चलाउने भनेको त प्रधानमन्त्रीले नै चलाउँथे क्यारे। संवैधानिक राजतन्त्र थोरै थियो, तर त्यही बेलाको दुर्भाग्य एउटा कुरा पनि हो, फेरि त्यो 47 संविधान एउटा अधुरो थियो। 47 संविधानमा सम्पूर्ण कुरा गरेको कुरा राजाले रहेपछि गरिबक्सिने छ, गर्न भन्न पाइने छैन। उहाँ 3 पल्टसम्म जाँदाखेरि फिर्ता भएपछि हुँदैन भने चाहिँ राज संस्थालाई राख्ने, राजाले गर्नै पर्ने त्यो बनाइदिएको भए राजाले त्यस्तो गर्न सक्थेनन् नि। राजालाई संवैधानिक त भने त्यही त। अब त्यो त्यति बेलाको गल्ती भए, अब त हामी त नयाँ सिराबाट चाहिँ अगाडि बढ्दैछौँ। अब नयाँ सिराबाट अगाडि बढ्ने भने यति पनि के भनिन्छ भने राजा ज्ञानेन्द्र शाह आफै पनि तपाईँको चाहिँ राजतन्त्र अब चाहिँ नेपालमा राजतन्त्रको भविष्य छैन भनेर भनिराख्दाखेरि यो झुन्ड चाहिँ किन यसरी आउँछ, किन चाहिँ बेला बेलामा चाहिँ खालि यस्तै अन्य कुराहरू चाहिँ गर्छ भन्ने कुरा हो कि। अब यसमा चाहिँ म के भन्छु भने राजाले चाहिँ के गरे होलान् भने अब राजतन्त्रको यहाँ केही छैन भन्ने कुरा चाहिँ विदेशीहरूले बेसकरी खेलेको छ। मैले पनि राजतन्त्रै आएर पनि चलाएर यहाँ सम्हाल्न गाह्रो छ कि भन्ने सोचे होला कि के होला म भन्न सक्दिनँ। हो,
तर कुरो के छ भने अहिलेको यहाँ चाहिँ यहाँले सोधिहाल्नुभयो यो संविधानले मुलुक नधानेको निश्चित हो। 47 संविधानले पनि मुलुक धान्दैन। त्यसमा पनि अब यहाँ सबै विरोध त भइरहेछ, अघि नै भनिसक्नुभयो नि त। 47 संविधानको विरोध भागै हो भनेपछि के त भन्ने कुरा हो। न त त्यसले धान्ने न त यसले धान्ने। म भनौँ है, मैले भन्ने कुरा कसैले भने अरूले भने यहाँले सुन्नु भएको छैन होला सायद। म चाहिँ के भन्छु भने यहाँ चाहिँ राजतन्त्रात्मक भएर राज संस्थायुक्त राजतन्त्रात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था चाहिन्छ। यहाँ त्यो संविधान बनाउनुपर्छ। त्यो संविधान बनाउने क्षमता भएको क्षमतावानले बनाउनु। कस्तो हो यो चाहिँ राजतन्त्रात्मक अनि अर्को के रे बिचमा तपाईँले के थप्नु? राजतन्त्रात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था हो। यो चाहिँ कस्तो हुन्छ नि? यो चाहिँ कस्तो मेरो परिकल्पना गरेको म भनिदिउँ है। राज संस्थामा अघि नै भने राजाले बेलायतको महारानीले चाहिँ मात्रै गर्ने हो। प्रजातान्त्रिक भनेको काङ्ग्रेसले भन्ने गरेको प्रजातन्त्र त्यसैलाई मान्दिउँ छोटो भन्दा हो। कम्युनिस्ट व्यवस्था भनेको नेकपाले जे भन्छ त्यही गर्ने होइन। नेकपाले भनेको जस्तो भन्दाखेरि के हुन्छ भन्नला भने कम्युनिस्ट पनि त्यहाँ हटाउने, प्रजातन्त्रवादी पनि त्यहाँ हटाउने, राज संस्था चाहिने हो भन्ने पनि हटाउने। त्यो ठाउँ भने चाहिँ कुन हो त? म यहाँलाई एक ठ्याक्कै भनिदिउँ है। हजुर। त्यो ठ्याक्कै भन्दा राजाको अधिकार थियो भन्ने कुरालाई चाहिँ नलिएर राजालाई सीमित ठाउँमा राखेर एउटा छाप लाउने अहिलेको राष्ट्रपतिलाई भन्दा नि अझ कम अधिकार। के अर्थ भने त्यति होइन राज संस्थाको एउटा कुरा किन त्यसको अर्थ छ? संस्थाको अर्थ के भने कि खाली चाडबाडमा चाहिँ निस्किने हैन, दशैंमा टीका लगाइदिने अनि त्यसपछि कुमारी जात्रा हुँदाखेरि चाहिँ रथ नजर गर्नको लागि चाहिँ दरबारबाट निस्की बक्सिने हैन। त्यस्तोको अर्थ म रहन्छ र त्यस्तोको अर्थ मैले यहाँलाई भनिदिन्छु। त्यो एउटा आस्था र मेरुदण्ड हो। किन भन्नला भने तपाईँ हाम्रो के छ भने समाजमा बेग्लै बेग्लै चलन छ। तराईतिर हिन्दू बाहुनको छोरीले बाउलाई ढोदिन्छ भने यहाँ पाप मानिन्छ, बाउले ढोदिन्छ छोरीलाई हो। त्यस्तै राज संस्थाको अहिलेको आवश्यकता किन भयो? त्यस्तो किन चाहियो भन्नुहुँदाखेरि राज संस्था हुन्जेली यो खेल्न पाएको थिएन नि त्यहाँ विदेशीले बेसकरी खेल्न पाएको थिएन, अलिअलि मात्रै थियो। र अलिअलि त्यो दरबारसँगै जोडिन्थ्यो होला। इन्डिया होइन दरबारसँग जोडिन्थ्यो भने त त्यहाँ त्यो राजतन्त्र थियो, जोडिने भयो। तै राजा त डेक चलेन नि त। राजा ज्ञानेन्द्रले त्यो महान शब्दलाई बिर्सिदिने म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा हुने पछि यहाँ छैन। राजा ज्ञानेन्द्रले त्यस्तो त्यो अडान नलिएर अहिलेकोले चाहिँ भारतमा गएर अलिकति सम्झौता गरिदिएको भए राज संस्था जान्थेन नि। मलाई यो राज संस्थाको कुनै माया चाहिँ मैसँग भनेको कुरा राजाले सुनिराखि बसिरहेको छ भने भन्दैछु। मैले राजाले मैसँग भनेको कुरा भन्दैछु। म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन। त्यो महान कुरालाई चाहिँ खराब भनिदिने त। अब यहाँले सोधिहाल्नुभयो तर अरूले जिम्मा लगाइदिए पनि केही फरक नपर्ने अब राजतन्त्रात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था त्यो भने चाहिँ के हो त भन्दा अहिले भन्नुपर्दा एउटा कुरा चाहिँ झिकेर एउटा कमजोर बनाएर गरिदिनु नि पञ्चायत व्यवस्था काफी थियो। एउटा कुरा नि यसरी चाहिँ आँखा चिम्लिँदाखेरि हरेक नेपालीले चाहिँ सोध्छन् नि होइन, यस्तो भइदिए उस्तो भइदिने। हरेक इन्डिभिजुअलले सोचेको जस्तो, हरेक नागरिकले सोचेको जस्तो राष्ट्र भइदिने भएदेखि त कति हुन्थ्यो होला है। अब यस्तो हुन्छ, एउटा कुरा के भने यो देशलाई उन्नतशील बनाउने हो भने चाहिँ तपाईको एउटा विचारधारा मेरो अर्को विचारधारा, तपाईको विचारधाराको जस्तो पनि मुलुक भइदिने भएदेखि, मेरो विचारधाराको जस्तो पनि मुलुक भइदिने भएदेखि, अर्को व्यक्तिको विचारधारा जस्तो पनि मुलुक भइदिने भएदेखि हामी सबैजना सन्तुष्ट हुन्थ्यौँ होला नि। मैले भनेको जस्तो हुनुपर्छ भन्ने चाहिँ कुरा त मेरो कल्पनाको कुरा, एउटा कल्पनाको कुरा व्यक्तिगत कुरा हो। मैले कहिलेकाहीँ मेरो फेसबुकमा पनि लेखिदिने गरेको छु। मैले जानी नजानी हजुर देशको हित सम्झेर लेखेको कुराहरू कसैलाई मन पर्या हुन सक्छ, नपर्या हुन सक्छ। एकदमै हामी समयको अन्त्यतिर छौँ। देशको हित अब के हो? हामी सबैजनालाई देशको हितै चाहिएको छ। देशको हितको लागि त यही हो गर्नुपर्ने। मैले यहाँ भनी विदेशी चलखेल हटोस्। मैले अघि भने चाहिँ राज संस्था एउटा संस्थाको रूपमा मात्रै सानो ठाउँमा बसोस्। प्रजातन्त्र र कम्युनिस्ट भन्नेहरू सबैलाई चित्त बुझ्ने किसिमको त्यस्तो किसिमको चाहिँ संविधान बनोस् र
अर्को कुरा देशको उन्नतिको लागि यहाँ भएको युवाहरूलाई यहाँ मैले अघि नै भनिसकेँ यहाँलाई सबै युवालाई खाडीमा गएका युवा सबैलाई काम दिने ठाउँ यहाँ प्रशस्त छ बिना पैसामा यो राम त्यो राज्यको कल्पना दिँदाखेरि चाहिँ होइन कल्पना होइन धेरै त्यसले के गर्नु पर्यो? शीघ्र पुरा होस् मात्रै भन्न खोजेको। हाम्रो स्रोत साधनले त्यो युवालाई काम दिनु पर्यो हुन्छ उद्योग राकेश धन्दा सर, खुल्नु पर्यो धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। एउटा तपाईँले भने जस्तै एउटा चाहिँ राम राज्यको चाहिँ कल्पना यसलाई चाहिँ साकार होस्, मूर्त रूपमा जाओस्, चाहे जुनसुकै ढङ्गबाट गए पनि समग्र नेपाली सुखी नेपाली भएर चाहिँ बस्न पाओस्, त्यति नै छ कामना। यहाँलाई धेरै धेरै धन्यवाद हस् म अब सबै दर्शकहरूलाई पनि मेरो अनुरोध विनम्र होइन अब यहाँहरूले छान्नु होला बोली भनेको कुराहरू राम्रो भयो भएन त्यो त अब यहाँहरूले छान्ने कुरा सबैलाई छ मेरो मनको व्यक्तिगत कुरा हो। धेरै धेरै ल, धन्यवाद सबैलाई नमस्कार। दाजु यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।